गृहमन्त्री नै दुईटा दुवटा नागरिकको विषयमा चाहिँ उहाँ चाहिँ खुसीको अवस्था छ, गृहमन्त्री जस्तो पद पनि खुसी अवस्था छ। अब दोहोरो नायिताको विषयमा अहिले कसैले चाहिँ तपाईँ हामी जस्तो सामान्य मान्छेले चाहिँ बोकेको खण्डमा हामी जेल जान पनि कन्डिसन छ। दोहोरो नायिता हो भने उहाँको विषयमा नि कडा ढङ्गले चाहिँ छानबिन गर्नुपर्छ, किनकि कैलाश श्रीको चाहिँ धेरै आम जनताले आम नेताले पनि तपाईँको चाहिँ अलिकति दादागिरी चर्या हो कि भन्ने, उहाँको चाहिँ त्यो ब्ल्याकमेलिङ गरेको भन्ने पनि छ। किनकि यति बेला यो सिधा कुराको डार्क फाइल नामक भिडियो भाइरल भइरहेछ सर, होइन? यस विषयमा तपाईँको धारणा के छ? मेरो धारणा के छ भने यो विषयमा मैले एकदम गहिरो ढङ्गले चाहिँ मैले बुझेको त छैन, होइन? तर मुख्य कुरो के हो भने त्यहाँ जुन कान्तिपुर जस्तो ठुलो बिग मिडिया, जुन नेपालकै ठुलो एउटा बिग मिडिया हो, अन्नपूर्ण जस्तो मिडिया सर्वोच्चका केही तपाईँको चाहिँ अधिवक्ताहरू मिलेर जसरी चाहिँ तपाईँको चाहिँ त्यो केस मिलाउँछु भनेर जुन एउटा चाहिँ 200 करोडको बार्गेनिङ भन्ने कुरो त्यो डार्क फाइलमा आएको चाहिँ देखिएको छ। त्यो कारणले गर्दाखेरि के हो भने यदि त्यो सत्य तथ्य यदि सत्य हो अथवा असत्य हो त्यो होइन, मेरो पनि हाम्रो पनि धारणा के हो भने अब एउटा राष्ट्रिय स्तरको एउटा मिडियालाई त्यो जुन आरोप आउँदै गर्दाखेरि एउटा सम्मानित अदालतका चाहिँ तपाईँको चाहिँ अधिवक्ताहरूलाई चाहिँ त्यो आरोप आउँदै गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ सही ढङ्गले छानबिन हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। किनकि अहिले राष्ट्रिय मिडियामाथि नै चाहिँ जनताको विश्वास भएन भने ऊ आफै एउटा बार्गेनिङ गर्नतिर लाग्छ भने त, किनकि जनताले चाहिँ विश्वास मान्ने कुरा भएन। मलाई के लाग्छ भने पहिला पनि मलाई कान्तिपुर यसो हेर्दाखेरि अब हिजो त्यही जनार्दन शर्माको विषय पनि तपाईँको चाहिँ ब्ल्याक मनीसँग चाहिँ जोडिएको कुरा आएको थियो, त्यसै रुकुममा भूकम्पको विषयमा चाहिँ जनार्दन शर्माले आफ्नो के अरे चाहिँ तपाईँको चाहिँ जिल्लामा चाहिँ लगे भन्ने जुन कुरा चाहिँ कान्तिपुरले लेखेको थियो। जब जनार्दन शर्माले पत्रकार प्रेस सम्मेलन गरेर आफू अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ स्टक मागेको बोर्कर मागेको र कानुन अनुसार आउनुहोस् भन्दाखेरि चाहिँ कान्तिपुरले चाहिँ मलाई चाहिँ के अरे पेल्न खोजेको गलत ढङ्गले चाहिँ लेखेको भनेर चाहिँ उहाँले स्पष्टीकरण दिँदाखेरि कान्तिपुर किन बोल्न सकेन मेरो, किनकि पहिल्यैदेखिको चाहिँ एउटा क्वेसन यहाँ थियो र अहिले पनि आउँदाखेरि के भयो भने कान्तिपुरलाई मैले चाहिँ उहाँले चाहिँ अब गर्नुभयो भनेर म प्रमाणित तरिकाले बोलेको होइन, तर विषयवस्तु आइसकेपछि चाहिँ कान्तिपुर जस्तो मिडियालाई त्यो भिडियो किन मेटियो र सरकारले पनि अथवा चाहिँ प्रेस काउन्सिलले पनि चासो दिएर एउटा छानबिन समिति बनाएर अथवा सरकारै राखेर छानबिन समिति बनाएर सत्य तथ्य चाहिँ बाहिर ल्याइदिए भए हामी जस्तो चाहिँ पाठकहरू हामी जस्ता जस्ता श्रोताहरू अझ चाहिँ स्पष्ट हुन पाउँथे कि भन्ने मेरो चाहिँ आफ्नो पर्सनली धारणा हो। कतिपयले फेरि के आकलन गरेको छ भने यहाँ यो यत्रो ग्रान्ड डिजाइनको पछाडि माओवादीको हात छ कि रवि लामिछाने मिलेर माओवादी र रवि लामिछाने मिलेर कान्तिपुरमाथि अट्याक गरिरहेको हो कि भनेर संशय प्रकट गरिरहेको छ, त्यसो हो? अब त्यो त यस्तो अब त्यो मान्छे बाहिर ह्युमर हुनसक्छ, किनकि अब भित्री रूपमा त मलाई तपाईँको चाहिँ माओवादी जस्तो पार्टी अब त्यसरी मिलेर गला भन्ने कुरो पनि होइन, किन रवि आफै ठुलो मिडियाहरूले त हिजो सहकारीका विषयमा उठाएको थिए होइन, त्यसलाई दबाउनको लागि यो भिडियो आयो भन्ने कुरा छ नि। होइन यस्तो त्यो के अब माओवादी केन्द्र रविले चाहिँ कसरी मिलेर गरे, माओवादी जस्तो पार्टीले चाहिँ त्यो गला जस्तो लाग्दैन। अब रविको त आफ्नो विषय उहाँ आफै एउटा सम्मानित गृहमन्त्री पनि हुनुहुन्छ, तर मेरो कुरो मुख्य कुरो के हो भने चाहिँ जुन कुरो आए पनि हो कि ठिक छ रविले त्यो गरे हो कि अथवा माओवादीले चाहिँ रवि मिलेर त्यो गरे हो कि त्यो विषय गरेको छ भने चाहिँ मुख्य कुरो चाहिँ छानबिनको दायरामा ल्याउनु पऱ्यो। छानबिनको दायरामा ल्याइसकेपछि सत्य तथ्य ठिक छ, यताबाट गल्ती भयो कि यताबाट फेक भिडियो भयो कि सरकार तपाईँकै छ माओवादी सरकारमा छ छानबिन होला त होइन, छानबिन चाहिँ जस्तो तपाईँ जस्तो मिडियाकर्मीले हामी जस्तो युवाले चाहिँ यो माग उठाउनु पऱ्यो, किन अहिले आफै चाहिँ मिडियाकर्मी चाहिँ रवि चाहिँ गृहमन्त्री भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने छानबिन चाहिँ होस् भन्ने मेरो चाहिँ सत्य तथ्य तरिकाले चाहिँ छानबिन होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना हो। छानबिन नहुँदै भिडियो डिलिट भइसक्यो, सर्वोच्च अदालतले डिलिट गर्न भन्यो होइन, अब बयानको लागि युवराज कडेललाई बोलाएको छ, साइबर ब्युरोमा उजुरी परेको छ, हेर्नुहोस् त। होइन त्यो युवराज कडेलले पनि उहाँ अब भोलि साइबर ब्युरोमा विभिन्न ठाउँमा उहाँले प्रमाण पेस गर्नु होला नि त, तर मुख्य कुरो चाहिँ त्यो भिडियो चाहिँ डिलिट गर्न हुन्थेन, तर जो व्यक्तिले सिधा कुराको डार्क फाइलमा जसरी उहाँले चाहिँ सार्वजनिक गर्नुभयो नि उहाँले पनि चाहिँ अब के गर्न सक्नु पऱ्यो भने आफ्नो प्रशस्त चाहिँ प्रमाणसहित चाहिँ तपाईँ साइबर ब्युरोमा अथवा सर्वोच्च अदालतमा चाहिँ
उहाँहरूले चाहिँ लान सक्नुपर्छ र नदराइकन उहाँले त्यो कुरा चाहिँ लगेर चाहिँ जनता सामु, पाठक सामु र आम नेपाली जनताको बिचमा चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। 400 मुद्दा दबाउनको लागि 200+ करोडको भ्रष्टाचार गर्न खोज्यो भनेर कान्तिपुरमाथि आरोप छ, होइन सत्य होला सर यस्तो कुरा? अब सत्य तथ्य भन्ने कुरो त मैले अघि नै भने, किनकि छानबिन नगरी चाहिँ पत्ता लाग्दैन, किनकि अब मैले चाहिँ 100% हो भनेर चाहिँ भन्नु भन्ने कुरा नि भएन। तर मुख्य कुरो के हुनु पऱ्यो भने, यस्ता यस्ता आशंकाका फाइलहरू, ठुल्ठुला काण्डका कुराहरू बजारमा आउँछन्, त्यो हुनलाई के हुनु पऱ्यो भने कान्तिपुरलाई पनि सही ढङ्गले चाहिँ एउटा विश्वास योग्य पत्रकारिता हो, अदालत पनि राम्रो हो, अन्नपूर्ण राम्रो हो, सिधा कुराले पनि सही ढङ्गले चाहिँ प्रकाशन गर्छ भन्न लागि यस्ता ठुला कुराहरू चाहिँ तपाईँको चाहिँ 200 करोडको चाहिँ आइसकेपछि यस्ता कुरालाई चाहिँ सही ढङ्गले छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याएर चाहिँ दिने हो भने हामी जानकारी, हामी चाहिँ एउटा आभारी हुने थियौँ। तर मेरो हामी एउटा सामान्य एउटा नागरिकको हैसियतले र माओवादी केन्द्रको युवा नेताको हैसियतले म के भन्न चाहन्छु भने, यस्ता कुरा आइसकेपछि चाहिँ बजारमा छानबिन गर्न पर्छ र सत्य तथ्य चाहिँ बाहिर निकाल्न पर्छ भन्ने मेरो पर्सनल्ली माग हो। भने जबकि यो घटना त 4 वर्ष अगाडिको घटना रहेछ भने चाहिँ अब यति बेला किन आयो भन्ने पनि प्रश्न छ, नियोजित हो कि होइन? 4 वर्ष अगाडिको कुराहरू अहिले आएर मलाई के लाग्छ भने, त्यहाँ तपाईँको चाहिँ सिधा कुराले कतै बार्गेनिङ गर्न खोज्यो कि होइन? त्यो कुरो हो भने त्यही बेला चाहिँ सार्वजनिक गर्न पर्थ्यो, होइन? किन चाहिँ पछि गरियो र अहिले कतै चाहिँ तपाईँको दुईजनाको चाहिँ एउटा जुवारी हो कि, त्यो दुईजनाको जुवारी कुराहरू चाहिँ अहिले आयो। तर मुख्य कुरो के हुन्छ भने, गल्ती गयो भने, गल्ती गर्छ भने चाहे जसले पनि गल्ती गर्छ भने त्यही बेला चाहिँ उहाँले चाहिँ जनताको बिचमा ल्याइदिए भए राम्रो हुन्थ्यो, र चाहिँ 4 वर्षपछि चाहिँ भिडियो ल्याउनु पनि मेरो लागि के लाग्छ भने त्यो पनि गलतै हो फेरि, किनकि त्यो तत्काल ल्याउनु पर्ने हुन्थ्यो क्या। त्यो डार्क फाइल नाम दिएको भिडियो त डिलिट भइसक्यो, होइन? त्यो भिडियो डिलिट भएको लगत्तै फेरि सिधा कुराले एउटा भिडियो निकालेको छ, हाम्रो कैलाश सुरुया कान्तिपुरका सञ्चालकको 2 नागरिकता भएको कुरा निकालेको छ, के भन्न चाहन्छ यस विषयमा? तर यो विषयमा पनि यस्तो हो, किनकि अहिले आएर के हो भने, अब कतिपय अब गृहमन्त्री नै 2 नागरिकताको विषयमा चाहिँ उहाँ चाहिँ खुसिएको अवस्था छ, गृहमन्त्री जस्तो पद पनि खुसी अवस्था छ। अब 2 नागरिकताको विषयमा अहिले कसैले चाहिँ तपाईँ हामी जस्तो सामान्य मान्छेले चाहिँ बोकेको खण्डमा हामी जेल जान पनि कन्डिसन छ, त्यस कारणले गर्दा के भन्छ के त्यो सिधा कुराको भिडियोमा चाहिँ के छ भने, 2 नामको नागरिकता छ क्या, एउटै नामको 2 हुन्छ, यो सम्भव छ त? होइन, 2 यसो नाम त 2 त मिल्न सक्छ सर, होइन? उसो उमेर जिल्लाबाट जारी भएको छ, होइन? अब कैलाश प्रसाद सिरोइया नाम गरेका 2 नागरिकता सम्भव छ त भने? होइन, जस्तै नाम त मिल्न सक्छ, तर चाहिँ उहाँको ठेगाना, उमेर, बुवा आमा 3 मिल्न पऱ्यो। तर चाहिँ उहाँ 2 नागरिकता हो भने उहाँको विषयमा नि कडा ढङ्गले चाहिँ छानबिन गर्नुपर्छ, किनकि कैलाश सिरियाको चाहिँ धेरै आम जनताले, आम नेताले पनि तपाईँको चाहिँ अलिकति दादागिरी चलिआयो कि भन्ने, उहाँको चाहिँ त्यो ब्ल्याकमेलिङ गरेको भन्ने पनि छ, किनकि मान्ने चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री ले पनि उहाँले चाहिँ तपाईँको चाहिँ जनान शर्माले आरोप लगाएको कन्डिसन पनि छ, तर जनान शर्माले छानबिन गर्नुपर्छ भनेर उहाँले माग पनि गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि के हुनुपर्छ भने, उहाँहरूको चाहिँ बेला बेला चाहिँ ब्ल्याकमेलिङ आएको छ, तर चाहिँ कैलाश सिरिया जस्तो चाहिँ बिग हाउस मिडियाका मालिकले 2 नायता बोक्नुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ। तर के हुन्छ, नाम मिल्यो भन्दैमा उहाँको 3 हेर्न पनि हुन्छ, ठेगाना हेर्न पनि हुन्छ, उमेर हेर्न पनि हुन्छ कि, किनकि मेरो जस्तो अर्जुन थापा चाहिँ त अहिले म्याग्री जिल्लामा गएर चाहिँ जाने हो भने त, किन मेरो आफ्नै भोटी चाहिँ अब अर्जुन थापा छ, अर्को एकजना मेरो चाहिँ काका नै अर्जुन थापा हुनुहुन्छ, तर चाहिँ 3 मिल्छै मिल्दैन, ठेगाना मिल्छै मिल्दैन, मुख्य कुरो त्यहाँनिर हो। फेरि कैलाश सुरुवेमाथि छानबिन होला त, त्यत्रो प्रभावशाली मान्छेको यहाँ नेपालमा छानबिन हुन त गाह्रो छ, हाम्रो अघिल्ला श्रृङ्खला हेर्ने भने त्यसो देखिँदैन, कुरै नगर्नु न, किनकि ऊ त कैलाश सिरुवा भने प्रभावशाली मान्छे, किनकि अहिले माओवादीको सरकार पनि छ, अब उप प्रधानमन्त्री, गृहमन्त्री जस्ताहरू, अरबपतिहरू जस्ता त चाहिँ अहिले कानुनी कथाकालमा आउनु परेको छ भने चाहिँ कैलाश सिरुवा भनेर केही पनि होइनन्। हिजो राजालाई लडेर हामीले जङ्गललाई लडेर चाहिँ ठन्काएर राखिदिएका छौँ, है त? भनेपछि कान्तिपुर भने केही पनि होइन, तर के हुनुपर्छ भने, आफ्नो पेसा हो, आफ्नो पत्रकारिताको जसको चाहिँ पेसा गरेको छ उसलाई हामी सम्मान गर्छौँ, तर चाहिँ पत्रकारिताको विषयमा उहाँले दादागिरी देखाउनुहुन्छ भने र उहाँले गलत गर्नुहुन्छ भने उहाँलाई छुट छैन, तपाईँको चाहिँ सम्बन्धित निकायका व्यक्तिले
सही ढङ्गले कानुनी ढङ्गले चाहिँ उठायो भने चाहिँ उहाँलाई चाहिँ कारवाही हुन्छ, फेरि गर्नुपर्छ। होइन, जस्तो रवि लामिछाने छन् भने विवादमा थिए, तिनलाई त गृहमन्त्री बनाइदिए, अब माओवादीले कैलाश श्रीवास्तवलाई के चाहिँ पद दिँदैछ? होइन, त्यस्तो त माओवादीले त किनकि के पद दिने र उहाँले उता पत्रकारिता हो होइन, तर मुख्य कुरो के हो भने त्यसो पनि हुन सक्दैन किनकि उहाँ पोलिटिसियन पनि होइन, तर के हो भने अब रवि लामिछाने त एउटा चाहिँ राजनीतिक दलबाट चाहिँ नियुक्ति भएर तपाईँको चुनावमा जनताबाट चाहिँ जितेर आउनुभएको, किन त्यो कारणले गर्दाखेरि चाहिँ रवि र चाहिँ कैलाशमा त अहिले धेरै फरक छ, त्यो कारणले गर्दाखेरि रवि पनि एउटा चाहिँ चौथो दल भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ गृहमन्त्री बनाएको, तर मुख्य कुरो के हो भने रवि पनि तपाईँको चाहिँ उहाँको विषयमा छानबिन पनि हुँदैछ, किन अब छानबिन समिति पनि मेरो त किन अब स्पष्ट कुरो हो, हिजो जनारायण शर्मालाई पनि छानबिन समिति चाहिँ संसदीय छानबिन समिति गठन गरेको हो, जस्तै तपाईँको चाहिँ के अरे कृष्णबहादुर मोराको विषय पनि उच्च स्तरीय चाहिँ तपाईँ चाहिँ न्यायाधीशको नेतृत्वमा चाहिँ छानबिन गरेको हो, र जनारायण शर्मालाई गरिन्छ भने रविलाई किन नगर्ने भन्ने मेरो कुरो हो रविको विषयमा, तर चाहिँ रवि र चाहिँ कैलाश श्रीवास्तव भनेको चाहिँ नितान्त फरक पात्र हो। फेरि ठिकै छ, अब उहाँ अब यति बेला सर यो मिडियामाथि, ठुला मिडियामाथि चाहिँ यसरी आक्रमण भइरहेछ होइन, सर्वोच्चमाथि आक्रमण भइरहेछ, माओवादीको सरकार छ होइन, हिजो माओवादीले पनि अब यो लोकतन्त्र ल्याउनलाई लडेको पार्टी हो, अब यो यत्रो ठुलो मिडियामाथि प्रहार हुँदाखेरि अब माओवादीले कसरी अगाडि बढ्छ, के छ तपाईँको सल्लाह, के दिन चाहन्छ तपाईँ? होइन, यस्तो के हो भने चाहिँ मेरो जसरी जुन एउटा बिग हाउस मिडियालाई जुन आरोप लागिहाल्छ नि त्यो, किनकि अझ कैलाश श्रीवास्तव जस्ता मान्छेले उहाँ अझ स्पष्ट हुन चाहनुहुन्छ भने उहाँले के गर्नुपर्छ भने एउटा राम्रो चाहिँ छानबिन समिति गठन होस् भन्ने उहाँले चाहिँ राख्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भने ल ठिक छ, छानबिन समिति बनेन भने यहाँ नेपालमा चाहिँ एउटा अदालत छ, साइबर ब्युरो छ, सेना छ, प्रहरी छ, हरेक कुरा चाहिँ अब तपाईँको चाहिँ पिडिलले पनि चाहिँ प्रतिपक्ष र सबैले पनि तपाईँको चाहिँ वकिल राख्ने चाहिँ एउटा चलन छ, त्यहाँ बस होला, बस भइसकेपछि त चाहिँ छानबिन समितिले के अरे चाहिँ तपाईँको चाहिँ न्याय अब अदालतबाट चाहिँ सत्य तथ्य आउन सक्छ जस्तो मलाई लाग्छ। फेरि अब हामी अलिकति विषय अन्तर गरौँ है, मिलन लिम्बू इलामबाट हारे यसलाई कसरी हेर्नुभएको छ तपाईँले? होइन, यस्तो रवि भने त यस्तो मिलन लिम्बू भने त एउटा सानो एउटा हिजो माओवादी केन्द्रमा थिए, तर कुरो के हो भने जस्तै जसरी हिजो रविले एउटा मिडिया स्टन्ट देखाउनु भयो नि, किनकि उहाँले मिडियामा सारा संसार स्टन्ट देखाउनु भयो, तर उहाँको चाहिँ एक्सनै भएन के, किनकि मैले आजभन्दा चाहिँ 5-7 वर्ष अगाडि नै रविलाई के भनेको भने रविसँग मेरो पर्सनली कुरा होइन, किनकि 5 वर्ष अगाडि रवि भनेको चाहिँ एकदमै थर्ड क्वालिटीको मान्छे हो भन्दाखेरि मलाई के भन्यो भने गाउँका मान्छेले पागलै भन्ने पनि भने, तर कुराकानी के हो भने रविका र रविको टिमको चाहिँ परिपक्कै छैन। हेर्नुहोस् कसरी चुनाव जित्छ त्यसले, हेर्नुहोस् है, जनतासँग काम गरे आउनु पऱ्यो, समाजसेवामा चाहिँ बिलिनु पऱ्यो, एउटा मिडियामा मात्रै बोलेर भएन नि, तर अर्को कुरो के हो भने तपाईँको चाहिँ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी भने कस्तो भने उसले मलाई के लाग्छ ऊ भने एउटा बर जस्तोमा हो क्या, हेर्नुहोस् है, अब गाउँमा चाहिँ के हुन्छ भने एउटा बरलाई चाहिँ हामीले चाहिँ गोरु बनाउँदाखेरि दाइन्छ नि, अब खेतमा लगेर बुरुक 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 उफ्रिन्छ, तर के हुन्छ भने परिपक्व चाहिँ उसले गोरु नभएको अवस्थाको, किनकि उहाँहरू हेर्नुहोस् अब रविको आफ्नो कुरा हेर्नुहुन्छ भने पर्सनली कुरा हेर्नुहुन्छ भने अमेरिकामा 9 मुद्दा लगाएको छ, हेर्नुहोस् जब मैले चाहिँ तपाईँको चाहिँ अमेरिकामा 9 मुद्दा लाग्दाखेरि नै ओहो यो मान्छे त अलिकति खराब रहेछ क्या भनेर मैले त्यो बेला चाहिँ तपाईँको तात्पर्य के हो, यो रवि लामिछानेका कारण मिलन लिम्बू हारे भन्ने हो? त्यही हो, खास मुख्य कुरो नि त्यही हो भाइ, त्यो कुरो भयो। मैले चाहिँ तपाईँको चाहिँ जब चाहिँ 9 मुद्दा देख्दाखेरि मैले यो मान्छे ठिक रहन्छ भनेर त्यही एनालाइसिस गरेँ। अब मुद्दा परेका छन् सबै, उसले त पर्सनली चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ नदिरिया मुद्दा छ, लोन ल्याएर चाहिँ नदिरिया मुद्दा छ, होइन रान्टी गरेर चाहिँ तपाईँ राजबन्दी र तपाईँको चाहिँ स्वरमा त फरक छ नि त, होइन उसो त अमेरिकामा 9 मुद्दा त पुष्टि भइसकेको छ, र घरमा श्रीमती हुँदाहुँदै चाहिँ तपाईँको चाहिँ बाहिर लिभिङ टुगेदर बसेर छोरा पाउँछ, हेर्नुहोस् अब रवि लामिछाने स्वीकार गरेका थिए नि होइन, त्यो कुरो हो, तर उहाँको चाहिँ तपाईँको चाहिँ त्यो के अरे परिपक्वता भएन के, हेर्नुहोस् है, अब उहाँको कारणले सामान्य जस्तै उहाँ
हिजो तपाईँहरू पनि पत्रकार हुन्छ, उहाँ हिजो पत्रकार हुँदाखेरि प्रेस काउन्सिलले तपाईँ पत्रकारको कार लिएर आउनुहोस् भन्दाखेरि उहाँ मान्नु भएन, म पत्रकार होइन अभियन्ता हो भन्नुभयो। तपाईँले चाहिँ दोहोरो नागरिकता ग्रिन कार्ड त्याग्नुहोस्, त्यहाँको सिटिजनसिप त्याग्नुहोस् भन्दाखेरि उहाँले त्यही ढङ्गले चाहिँ नेपालको मिडिया नेपालको नेतालाई आलोचना गर्नुभयो। आखिरी बेला चाहिँ त्यही दोहोरो नागरिकताको विषयमा उहाँको पद पनि खुस्कियो, फेरि राज्यलाई चाहिँ तपाईँको 40 करोडभन्दा चाहिँ बढी चाहिँ घाटा लगाउने काम गऱ्यो, फेरि दोहोरो चुनाव चाहिँ गर्न पनि भयो। र अर्को कुरो चाहिँ पासपोर्ट पनि उहाँले दोहोरो चाहिँ नटाकिया कन्डिसन पनि देखियो, त्यो हुँदाखेरि त्यो देखियो भने रनिङको चाहिँ परिपक्वता चाहिँ हुँदै भएन के। हामी जिल्लामा जाउँ, तपाईँले पहिचान माओवादीले पहिचानवादीलाई सपोर्ट गरेको थियो होइन, पहिचानवादीले जिताउन सकेन माओवादीले पनि, अनि एमालेलाई गरेको थियो, किनकि अहिले हाम्रो के हो भने हाम्रो हामीले एमालेलाई भन्यो भने भित्रभित्र माओवादीले पहिचानवादीलाई दियो भन्ने पनि छ। हामी भने चाहिँ स्पष्ट पहिचानवादी हो, अहिले हाम्रो चाहिँ मुख्य कुरो कहाँनिर हो भने राष्ट्रिय राजनीतिकबाट नै राष्ट्रिय दलबाट नै हामीले के गर्नुपर्छ भने पहिचानको एजेन्डा स्थापित गर्नुपर्छ, किनकि उहाँलाई पहिचानवादीलाई हामीले चाहिँ के अरे तपाईँको चाहिँ उहाँलाई हामीले नङ्गाउने अथवा हराउनु हारोस् भन्ने हाम्रो चाहिँ ऊ त के अरे चाहिँ विरोध त होइन, तर मुख्य कुरो के हो भने राष्ट्रिय दल काङ्ग्रेस एमाले माओवादीबाट नै किनकि पहिचान स्थापित हुनुपर्छ, पहिचानलाई ल्याउनुपर्छ, र त्यो दलबाट नै हामीले चाहिँ खोजी गर्नुपर्छ। उहाँ साथीहरू बाहिर गएर चाहिँ तपाईँको 1 सिट 2 सिट जित्दैमा त्यो पहिचान नआउन सक्छ, किनकि हामीले लिम्बन मात्रै होइन कि हामी मकरातलाई पनि त्यहाँ पनि पहिचान दिन चाहन्छौँ। यहाँको नेवाका कुराहरू छन्, तपाईँको चाहिँ थारूका कुराहरू छन्, आम चाहिँ जनजातिको कुराहरू छन्, किनकि हिजो चाहिँ जनजातिका आदिवासीका महिलाका दलितका सारा संसार चाहिँ अधिकार स्थापित गरेको पार्टी भएको नाताले गर्दाखेरि हामीले भन्न खोजेको कुरो यो भने राष्ट्रिय राजनीतिकबाट निकास गर्नुपर्छ। हिजो हाम्रो चाहिँ 1937 सालमा पनि संविधान यही कारणले भङ्ग भएको छ। म आफै नै पहिचानको आन्दोलनमा तपाईँको चाहिँ बानेश्वरमा चाहिँ एकदम सख्त घाइते भएको चाहिँ पात्र हो, त्यो कारणले गर्दाखेरि चाहिँ पहिचानसँग हाम्रो कुरा होइन। तर मुख्य कुरो के हो भने जसरी पहिला तपाईँले मिलन लिम्बूको बारेमा चाहिँ क्वेसन सोध्नु भयो नि, जब रविले बाहिर आउँदाखेरि उहाँको चाहिँ गलत क्रियाकलाप देखियो र जब गृहमन्त्री भइसकेपछि उहाँले चाहिँ 24 घन्टामा चाहिँ तपाईँको चाहिँ पुरा निर्मलाको हत्यारा पत्ता लगाउँछु भनेर भन्नुभयो, त्यो पनि देखिएन। अब अर्को कुरो के हो भने चाहिँ चुनाव जितेको 100 दिनमा विदेशबाट गल्लीमा गल्लीमा गएर चाहिँ मान्छे ल्याएर रोजगार दिन्छ, त्यो पनि देखेन। जब गृहमन्त्री बनाइसकेपछि खै एमालेका भ्रष्टाचारीको बारेमा उहाँले चाहिँ एक्सन गरेको छै, खै माओवादीको चाहिँ बारेमा चाहिँ खोजेर चाहिँ एक्सन गरेको, काङ्ग्रेसका त्यात्रा भ्रष्टाचारीका फाइल छन् खै एक्सन गरेको। अहिले गृहमन्त्री त के देखिनुभयो भने त मुसा जस्तो देखिनुभयो क्या, हेर्नुहोस् है, त्यो मुसा भन्दा नि एकदमै चाहिँ लुटे खालको चाहिँ मुसा जस्तो चाहिँ देखिनुभयो। त्यो कारणले गर्दा अहिले हामी माओवादीका युवाले आम नेपाली जनताले रविजी ठोक्नुहोस् भ्रष्टाचारलाई ठोक्नुहोस्, त्यति मात्रै भ्रष्टाचारको फाइल मात्रै खोलेर होइन कि एउटा आयोग एउटा राम्रो एउटा स्वतन्त्र आयोग बनाएर नेपालको नियम संविधान चेन्ज गरेर हिजो 7 सालदेखिको अहिलेसम्मका नेताहरूको चाहिँ स्वरूप के हो, नेताहरू कसरी बाँचेका छन्, प्रचण्ड कसरी बाँचेका छन्, ओलीको चाहिँ 4-4 वटा घर कसरी आएको छ, त्यो ओली कसरी बाँच्छन्, देउबाको चाहिँ स्वरूप के हो, हिजो पूर्व राजाको कुरा के हो, हिजो पञ्चेले चाहिँ लुट्यो भन्ने कुरो थियो, जसरी हिजो नेपालमा चाहिँ तपाईँको चाहिँ 7 सालमा क्रान्ति त भयो, 46 सालमा क्रान्ति भयो, तपाईँ चाहिँ 52 सालमा युद्ध भएर 64 सालमा गणतन्त्र त आयो। तर मुख्य कुरो के हो भने चाहिँ राजनीतिक सँगसँगै चाहिँ हिजोको काङ्ग्रेस पनि चाहिँ राणा जस्तै चाहिँ भ्रष्टाचारी निस्कियो, हिजो एमाले काङ्ग्रेस पनि पञ्चे जस्तै भयो 7 दल पनि, र माओवादी पनि एमाले काङ्ग्रेस जस्तो बन्यो के। म माओवादी नेताले मैले चाहिँ त्यहाँ पार्टीमा के चाहिँ तपाईँको चाहिँ राखेको छु भने भ्रष्टाचारको सबै भ्रष्टाचारको फाइल खोल्ने र सबै नेताको चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने, उसको चाहिँ आफ्ना आफन्त उसको साथी उसको कम्पनीको सारा छानबिन गर्छु भनेर रविले बोले हो कि होइन, त्यो एक्सन नगर्दाखेरि चाहिँ रवि चाहिँको चाहिँ जमाना जफत चाहिँ इलाममा भएको। अब यदि रविले यो हनिमिन पिरियडसम्म चाहिँ उहाँले काम गर्न सक्नु भएन भने यो स्वतन्त्र पार्टी तपाईँको न सङ्गठन छ न के छ, अर्कोचोटि चाहिँ नाम पनि 1 सिट पनि नआउन सक्छ, किनकि हिजो इतिहास भइएको काङ्ग्रेस छ एमाले छ माओवादी छ, त्यो हिसाबले गर्दा के चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे माओवादी होस् चाहे मै नै होस् त्यस्ता चाहिँ पात्रलाई चाहिँ यो राजनीतिकबाट चाहिँ सदाको लागि चाहिँ विरोध के अरे विदाय गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरो के हुनु पऱ्यो भने रविले चाहिँ जुन गफ गरे अनुसार चाहिँ काम नहुँदाखेरि चाहिँ अहिले चाहिँ आम नेपाली जनता चाहिँ एउटा निराशाको चाहिँ भुमरीमा फसेको, रवि आफै सहकारी काण्डमा फसेको, रविको श्रीमती नि फसेको, उहाँले के गर्छ भने आफ्नै एउटा जीवी राईलाई समातेर ल्याउनु सक्नुभयो होइन भन्दाखेरि त मलाई के लाग्छ भने उहाँको आकाश र व्यवहार र गराइ चाहिँ आकाश र पातल फरक भएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ
यो देशमा इलाममा नि उहाँले हार्नुभयो, अहिले यो देशमा तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धमा सही ढङ्गले एक्सन पनि भएन। हिजो नारायण काजी हुँदाखेरि दैनिक एउटा भ्रष्टाचारी समातिन्थ्यो, अहिले रविले तपाईँ गृहमन्त्री दिँदा पनि काम नगर्दाखेरि आम नेपाली जनता चाहिँ एउटा निराश भएको कन्डिसन छ। यदि उहाँले यही ढङ्गले चाहिँ काम गर्दै जानुभयो भने रविलाई अब यो सरकारलाई फेरि पुनर्गठन गरेर अर्को एक्सनवाला चाहिँ तपाईँको चाहिँ सरकार बनाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता पनि हो।